Namaste. आज चाहिँ अरुणाचलमा म यो रुबबको अचार बनाउन गइरहेको छु. यो चाहिँ अहिले हामीहरुलाई नयाँ जस्तो छ. त्यही पनि म बनाएर देखाउँछु. यो चाहिँ एकदम लप्सीको स्वादमा हुन्छ. यसले चाहिँ हामीलाई लप्सीको स्वाद बिर्साउने गरी हुने भएकोले गुलियो अचार म बनाउने छु र हजुरहरूले पनि यसलाई ट्राई गर्नु होला. साथीले मलाई बेलायतबाट मेरो साथीले रुबब हाले हुन्छ अमिलोको सट्टा भनेर भनेले थाहा पाएँ. थाहा पाएपछि यसलाई किन लप्सीको जसरी पकाएर हेरौँ न त भन्दाखेरि ठ्याक्कै त्यही स्वाद आयो. अनि मैले चाहिँ गुलियो अचार नेपालमा खाइराखेको त्यो अचारकै स्वादमा यसलाई बनाउन कोसिस गरेको थिएँ र भयो पनि. र आज हजुरहरूलाई पनि यो बनाएर देखाउनेछु. यो कहाँ किन्नु पाउँछ अनि? यो वालमार्टमा अथवा स्टोरहरूमा, चाइनिज स्टोरहरूमा जहाँ पनि किन्न पाउँछ. यहाँको क्यानेडियनहरूले पनि यसलाई एकदम मन पराएर खान्छन् उनीहरूको स्वादमा. पाई बनाएर अनि गुलियो खालको उनीहरूले उनीहरूको डिसेस बनाएर खान्छन्. यसरी यस्तो यो डाँट चाहिँ बेच्न राखेको हुन्छ. देख्दाखेरि पिँडालुको डाँट जस्तो देख्छ. यो रुबब भनेर लेखेको हुन्छ. चाइनिज सामानमा चाहिँ पहिलो रुबब भयो. यो रुबब मैले काटेर पखालेर धोएर काटेर ठिक्क पारेको छु. अनि त्यस्तै यसलाई यो गुलियो अचार भएकोले मैले चाहिँ चिनी मैले एक कप लिएकी छु. नपुग्यो भने म फेरि थप्छु. मैले चाहिँ अहिले एक कप राखेको छु. मैले सुप मेथी ल्वाङ सुकमेल अनि त्यस्तै हरियो खुर्सानी काटेर राखेकी छु. अनि अदुवा लिएकी छु. त्यसपछि नुन बेसा अलिकति जिराको धुलो चाहिँ म पछि मिसाउनेछु. अनि टिमुर पनि मिसाउनेछु. पहिले मैले प्यान बसालेँ. त्यसमा चाहिँ मैले तेल राखेँ. तेल चाहिँ मैले करिब करिब 2 टेबल स्पुन जस्तो तेल राखेको छु. यसमा तेल तताएँ होइन. तेल तातेपछि मेथी राखेँ. मेथीपछि सुप खाने सुप पनि राखेँ. अनि त्यस्तै मैले जिरा पनि राखेँ. अनि त्यसपछि ल्वाङ सुकमेल पनि अलिकति मैले राखेँ. यसमा चाहिँ आफूलाई मन लागेको राख्दा हुन्छ मसला. यो नै भन्ने पनि छैन. म चाहिँ यसरी बनाउँछु. यो चाहिँ सबै खाना हुने चिजहरू र हाम्रो स्वास्थ्यको लागि फाइदा गर्ने हर्बल चिजहरू भएकोले मैले चाहिँ यसलाई अलिक धेरै राखेको छु. अब म यसमा अदुवा हालिदिन्छु. यो करिब करिब तयार भयो. अब यसमा चाहिँ म अदुवा मिसाइदिन्छु. अदुवासँगै म खुर्सानी पनि र अब यसलाई म एकछिन फ्राई गर्छु. यो 2 मिनट जस्तो भुटेपछि म यो मिसाइदियो. रुबब काटेर राखेको रुबब यो करिब करिब 2 पाउन्ड जति छ. यसमा मैले चाहिँ नुन हालेँ. यो चाहिँ नुन अरूभन्दा अलिकति बढी लाग्छ. त्यो विचार गरेर हाल्नु होइन, पछि थप्न पनि मिल्छ. र एकचोटि म यसलाई चलाउँछु. यसमा बेसार राख्छु. बेसार राखेर एकछिन यसलाई चलाउँछु. यो चाँडै नै पाक्छ. यो धेरै बेर लाग्दैन. त्यसरी चलाउँदै म जान्छु. एकछिन म यो पाक्नको लागि म यसलाई छोपिदिन्छु. यो खतको गल्छ. करिब करिब पाक्न लागिसक्यो. एकैछिनहरू म पकाउँछु. चिनी हालेपछि यो गल्दैन. त्यही भएर यो यसको यो ठ्याक्कै लप्सीको ग्रेभी जस्तो हुन्छ यो पाक्दाखेरि. यत्तिकै पनि चिनी नहालिकन पनि हजुरहरूले खान सक्नुहुन्छ. तर यो धेरै अमिलो हुन्छ. थोरै चिली फ्लेक्स पनि मिसाइदिन्छु. कलरको लागि कलर यो यसले कलर पनि राम्रो दिन्छ. टिमुरको धुलो पनि यसमा मैले मिसाइदिएँ. अब म यसमा
यो एक कप यो दुई पाउन्ड जति छ मैले चाहिँ यो एक कप यो गुलियो अचार भएको गुलियो अमिलो अचार भएकोले यसमा नुन अमिलो र गुलियोको मात्रा चाहिँ ठ्याक्कै हेर्नुहोस् त यो लप्सीको माडा जस्तै देखिन्छ र यसलाई एकछिन पाक्न दिउँ यसलाई चाहिँ अलिकति यो पानी सुकाएर राख्नुभयो भने चाहिँ एक महिनासम्म हजुरहरूले मजाले खान सक्नुहुन्छ यो सेलाएपछि सिसीमा हालेर फ्रिजमा राख्नु होला रेडी भइसकेको अवस्थामा छ अब यसलाई चाहिँ म खन्याएर एउटा भाँडामा राख्छु र चिसो भएपछि चाहिँ अनि एयरटाइट कन्टेनरमा हालेर फ्रिजमा राख्दाखेरि यो चाहिँ एक महिनासम्म खानुहुन्छ नुन अमिलो पिरो एकदम कम्बिनेसन हेर्नुहोस् त यस्तो राम्रो देखिएको छ रुबरबाट यो लप्सीको स्वादमा हजुरहरूले पनि घरमा यसरी बनाएर खानुहुन्छ भन्ने आशा लिएकी छु धन्यवाद